नमस्कार तपाईं यति बेला जनबोली अनलाइन टेलिभिजन हेरिरहनु भएको छ। हामी यस च्यानल मार्फत हाम्रो सरकारका विषयहरूका बारेमा चर्चा गर्ने गर्छौँ। आज हामी पछिल्लो समय सामाजिक सञ्जालमा चर्चामा रहेको च्यालेन्जका बारेमा कुरा गर्छौँ, जुन देश र जनताका लागि एकदमै असुरक्षित साबित भइरहेको छ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन थिचेर थप नयाँ भिडियोको लागि अलमा क्लिक गर्नुहोला र भिडियो अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। भारतका चर्चित उद्योगपति मुकेश अम्बानीले कार्यक्रममा भनेका थिए, यो नयाँ संसारमा डाटा नयाँ सम्पत्ति हो। अहिलेको समयमा जोसँग डाटा छ उनी सबैभन्दा शक्तिशाली हुन्छ। मैले आज यो कुरा किन गर्न खोजिरहेको छु भने, नेपालमा पछिल्लो समय फेसबुक, ट्विटर लगायत विभिन्न सामाजिक सञ्जालहरूमा धेरै व्यक्तिहरूले आफ्ना र परिवारका तस्विरहरू धमाधम पोस्ट गरिरहेका छन्। अब विश्वमा पाँचौँ पुस्ता अर्थात् 5G युद्ध हात हतियारले होइन डिजिटल युद्ध हुन्छ। अहिलेको समयमा जोसँग डाटा छ उनी शक्तिशाली हुन्छ भनेर भन्ने गरिन्छ। अमेरिका लगायत हाम्रो छिमेकी मुलुक भारतमा पनि हालै चिनिया एपहरू बन्द गरिएको उदाहरण हामीले भुलेका छैनौँ। चिनमाथि अरू देशका जनताको डाटा सङ्कलन गरिरहेको अथवा चोरी गरेको भन्ने आरोप पटक पटक लाग्ने गर्छ। सर्वाधिक प्रयोगकर्ता भएको फेसबुकमाथि पनि यस खालका आरोपहरू योभन्दा पहिले लागिसकेका छन्। फेसबुक आफै पनि अनावश्यक लिङ्कहरूमा क्लिक नगर्न भनेर अनुरोध गरिरहेको हुन्छ। फेसबुक प्रयोग गर्दाखेरि पनि सावधान रहन भनेर फेसबुकले पटक पटक आफ्ना प्रयोगकर्तालाई अनुरोध गरिरहेको हुन्छ। सामान्यतया विभिन्न एपहरू प्रयोग गर्दा अनुमति दिने गरेका कारण डाटा चोरी हुने समस्या गम्भीर हुँदै आएको छ। त्यसकारण अनावश्यक एपहरू प्रयोग नगर्न र बिना कारण अनुमति प्रदान नगर्न फेसबुक अनुरोध गर्छ। मैले पनि विभिन्न च्यालेन्जका नाममा आफ्ना श्रीमती, छोराछोरी, भाइ बहिनी, आमा बाबु लगायत विभिन्न व्यक्तिहरूको तस्विर सामाजिक सञ्जालमा सार्वजनिक रूपमा पोस्ट गर्ने क्रम बढेको छ। क्षणिक रमाइलोको लागि गर्नुभएको यो कुरा तपाईँको भविष्यका लागि र देशका लागि कतिसम्म खतरनाक हुन सक्छ त्यो कुरा सायदै सोच्नु भएको होला। तपाईँले दीर्घकालीन रूपमा सोच्नुभयो भने यसले वास्तवमा देश र तपाईँका लागि असुरक्षित महसुस गराउँछ। उसै पनि फेसबुक एकजनाले चलाउने हो, तपाईँ चलाउनुहुन्छ, तपाईँले आफ्नो विवरणहरू राख्न सक्नुहुन्छ, किनभने फेसबुकमा सबै मान्छे एकै हुँदैनन्। तपाईँले भनेकै मान्छे आउँछन् भन्ने हुँदैन। तपाईँको फेसबुक जो सुकैले पनि हेर्न सक्छ, तपाईँका छरछिमेकीले पनि हेर्न सक्छन्। नेपालमा पनि यस्ता धेरै घटनाहरू भएका छन्। फेसबुकबाट धेरै पहिले हामी कतै बाहिर जाँदैछौँ भनेर घरबाट निस्कदै गरेको तस्विर एक परिवारले पोस्ट गर्छ अनि केही समयपछि त्यो घरमा चोरी लगायत अन्य कामहरू हुन्छन्। यसरी पूर्व सूचना दिने गर्नाले बीच बाटोमा लुटपाट, ज्यान लिने लगायतका घटनाहरू पनि नभएका होइनन्। अहिलेको समयमा एउटा गतिलो हतियारका रूपमा सामाजिक सञ्जाल प्रयोग भइरहेको छ, यसलाई हामीले नजरअन्दाज गर्न मिल्दैन। तपाईँले आफ्ना व्यक्तिगत तस्विरहरू, आफ्ना परिवारका तस्विरहरू, आफ्ना व्यक्तिगत विवरणहरू, कहाँ बस्नुभयो, कहाँबाट आउनुभयो लगायत अनावश्यक कुराहरू जुन तरिकाले फेसबुक वा जुनसुकै पनि सामाजिक सञ्जालमा राख्नुहुन्छ त्यसले तपाईँलाई कुनै फाइदा पुर्याउँदैन। अर्कोतिर तपाईँले मोबाइलमा लोकेसन अन गर्ने गर्नुभएको छ भने पनि त्यसले पनि तपाईँलाई असुरक्षित भएको कुरा महसुस हुन्छ। आज तपाईँ विश्वमा देख्न सक्नुहुन्छ चीन र अमेरिका बिचको लडाईँ किन भइरहेको छ। सबैलाई थाहा छ कि दुई देशहरू डाटाका विषयलाई लिएर एक आपसमा भिडिरहेका छन्। अमेरिकाले चीनमाथि लगातार आरोप लगाइरहेको छ कि उसले विज्ञान र प्रविधिको गलत प्रयोग गरेर जनताका डाटाहरू सुरक्षित गरिरहेको छ। केही दिन पहिला मात्र खबर आएको थियो, भारतमा 10,000 भन्दा धेरै VVIP-हरूको डाटालाई चीनले सुरक्षित राखेको छ। सामाजिक सञ्जालमा समय समयमा 10 वर्षीय च्यालेन्ज लगायतका विभिन्न च्यालेन्जहरू केही समयका लागि आउँछन् अनि आफै हराउँछन्। धेरै अध्ययनहरूका अनुसार त्यसका पछाडि कुनै एजेन्सीहरूको हात रहेको हुन्छ, नत्र भने किन कुनै ट्रेन्ड सुरु भएपछि समाप्त भएर फेरि अर्को सुरु हुन्छ। मानिसहरू तपाईँको डाटा सङ्कलन गर्न चाहन्छन्। तपाईँको परिवारमा को को छ, तपाईँ कस्तो प्रकृतिको मान्छे हुनुहुन्छ, तपाईँले लेख्ने स्ट्याटसहरू कस्ता छन्, तपाईँले राख्ने फोटोहरूका आधारमा हेर्ने गरिन्छ। तपाईँलाई धेरै कुराहरूबाट मूल्याङ्कन गर्न सकिन्छ। अहिले बालबालिकाको जस्तो व्यवहार कतिपयले गरिरहेको देख्दा अत्यन्तै दुःख लागेको छ। सामाजिक सञ्जाल प्रयोग गरिरहँदा यो कुरा सबैलाई बताउन जरुरी छैन कि तपाईँको परिवारमा को को हुनुहुन्छ।
तपाईको छोराछोरी कति छन्, तपाईको श्रीमती, तपाईको घर, तपाईको गाउँ सबै कुरा तपाईले फेसबुकमा राख्नुपर्छ भनेर कतै पनि लेखेको हुँदैन। फेसबुक तपाईँ आफूले मात्रै चलाउनुहोस्। जब तपाईँ आफ्नो फेसबुकमा मैले माथि उल्लेख गरेका कुराहरू ल्याउन थाल्नुहुन्छ त्यो समयदेखि नै तपाईँ असुरक्षित हुनुहुन्छ भन्ने प्रश्न भए हुन्छ। जथाभावी एप्सहरू डाउनलोड गरेर त्यसमा तपाईँले डाटाहरू पठाउनु पनि गम्भीर गल्ती हुन्छ। तपाईँहरू सबैलाई जानकारी होला, भारतले चिनका 100 धेरै एपहरू हालै बन्द गरेको छ। चिनसँग सरोकार भएका विभिन्न चर्चित एपहरूमाथि भारतले प्रतिबन्ध लगाइदिएको छ। अमेरिकामा पनि लगाउने तयारी हुँदैछ किनभने चिनले त्यसबाट डाटा सङ्कलन गरिरहेको छ वा चोरी गरिरहेको छ। टिकटकले गलत तरिकाले चिन सरकारलाई अर्को देशका प्रयोगकर्ताहरूको अथवा जनताको डाटा चोरी गरेको आरोप लागेकै कारण भारतमा टिकटक बन्द भएको छ। अर्को रोचक कुरामा तपाईँलाई बताउँछु किन आज चिनमा फेसबुक चल्दैन, उत्तर कोरियामा किन चल्दैन, केही कारण त पक्कै होला। नत्र चिन जस्तो 140 करोड भन्दा धेरै जनसङ्ख्या भएको देशमा कम्पनीहरू जान नचाहेका त पक्कै होइनन्। तर फेसबुक, ट्विटर, युट्युब, गुगल लगायत विश्वभर चर्चामा रहेका कुनै पनि कम्पनीको सेवा चिनमा किन बन्द छ? यो त सोच्नुपर्ने विषय होइन र? यसका पछाडि पनि डाटाको ठुलो महत्त्व रहेको छ। चिन आफ्ना नागरिकहरूको डाटा विदेशीलाई दिन चाहँदैन। डाटा चोरी हुँदा के हुन सक्छ भनेर एक कारणका बारेमा म एक उदाहरण राख्नेछु। आज चिनले आफ्नै फेसबुक, ट्विटर, युट्युब, गुगल लगायत सबै आवश्यक प्रविधिको विकास गरेको छ। आज चिनका हरेक जनताको डाटा त्यहाँको सरकारसँग सुरक्षित हुन्छ। अरू देशहरू पनि चिनको बाटोमा छन् तर यो कुरामा चिन अरू देशहरूभन्दा धेरै अगाडि छ। अमेरिकामा बनेका फेसबुक, ट्विटर, युट्युब, गुगल लगायत हुन् वा चिनमा बनेका टिकटक लगायत एपहरू नै किन नहुन्, उनीहरूको काम भनेको हाम्रो डाटा चोरी गर्नु नै हुन्छ। अमेरिकाको सामाजिक सञ्जाल चिनमा प्रयोग गर्न पाइँदैन किन? आफ्ना नागरिकहरूको गोप्य सूचना अमेरिकासम्म पुग्ने डर चिन सरकारलाई पहिलादेखि नै थियो। भारतले पनि अहिले सावधानी अपनाउँदैछ। हामी अहिले 21 शताब्दीमा बाँचेका छौँ। अहिले विश्व 5G वा 5औं पुस्ताभन्दा माथि पुगिसक्यो। 6G अर्थात् 6ठौं पुस्ताको इन्टरनेटको विकास हुँदैछ। चिन विश्वमा आफ्नो हुवाई कम्पनीको 5G प्रविधि विस्तार गर्न चाहन्छ तर भारत, बेलायत, अमेरिका लगायतका देशहरूले बन्देज लगाउन खोज्दैछन्। चिनिया कम्पनीहरूलाई काम गर्न दिइएको छैन किनभने हरेक देशले आफ्नो डाटा सुरक्षित राख्न चाहन्छ। यसबारेमा तपाईँ हामी सबै सचेत हुनुपर्छ। च्यालेन्जका नाममा हुने यस्ता अनावश्यक कुराहरूलाई हामीले हल्का रूपमा लिनु हुँदैन, यो गम्भीर रूपमा लिनुपर्ने विषय हो। हामी सबैलाई सावधान हुनुहोस् भनेर अनुरोध मात्रै गर्न सक्छौँ, बाँकी तपाईँको हातमा छ। विगतमा 10 वर्षीय च्यालेन्जलाई तपाईँले हेर्नु भएको थियो भने त्यो पनि निकै चर्चित भएको थियो। 10 वर्ष पहिले तपाईँ कस्तो देखिनुहुन्थ्यो वा 10 वर्षपछि तपाईँ कस्तो देखिनुहुन्छ लगायतका धेरै कुराहरू तपाईँले हेर्नु भएको थियो। हामीले प्रयोग गर्ने इन्टरनेटमा अनेक कुराहरू उपलब्ध हुन्छन्। यस्ता धेरै वेबसाइटहरू हुन्छन् जुन कानुनी रूपमा मान्यता प्राप्त हुँदैनन्। यदि कानुनी रूपमा मान्यता प्राप्त नै भए पनि त्यसमा कसैले के गर्न सक्ने अवस्था हुँदैन। आज विश्वमा नाम चलेका यस्ता धेरै जासुस संस्थाहरू छन् जसको काम आफ्नो विपक्षी देशमा असन्तुलन कायम गर्नु भन्ने हुन्छ। सरकार परिवर्तनदेखि अनेक कुराहरू सामाजिक सञ्जालको बलमा सम्भव हुन सक्छ। अमेरिकामा CIA छ, पाकिस्तानमा ISI छ, इजरायलमा मुसाद छ, भारतमा र छ, यस्तै अन्य देशहरूका पनि आआफ्नै जासुस संस्थाहरू छन्। यी एजेन्सीहरू हरेक देशको जनताको डाटाका आधारमा उक्त देशमा के गर्न सकिन्छ भनेर योजना निर्माण गर्न सक्छन्। यदि सामाजिक सञ्जालमा जातीय कुराहरू आइरहेको छ अथवा धार्मिक कुराहरू आइरहेको छ भने त्यसमा तेल थप्ने काम उनीहरूले गर्छन्। धार्मिक आधारमा मानिसहरू लड्दैछन् भने त्यहाँ पुगेर पनि इट्टा थप्ने काम यी एजेन्सीहरू गर्न सक्छन्। यी बाहेक ठुल्ठुला व्यक्तिहरूको ज्यान लिनका लागि पनि त्यो देशका जनताको पहिले मुड चेक गर्ने गरिन्छ। अहिलेको समयमा ITCL कुनै आतंकवादी संस्था भन्दा कम हुँदैन। यी बाहेक अन्य कुराहरू पनि हुन्छन्। हरेक देशका जनताको डाटा सङ्कलन गरेर त्यो अनुसारको परिवर्तन गर्ने प्रयास गरिन्छ।